कसैका श्रीमतीका एनजिओ र आइएनजिओमा आउने पैसाको नाममा यदि देशलाई कसैले गिरवी राख्न खोज्छ भने, कसैले देशलाई बेच्न खोज्छ भने हामी टिकट काटेर तिमीहरूलाई अमेरिकातिर पठाइदिन्छौँ। दुई चार ठाउँ राति राति दूतावासमा बोलाएर जडपाटी गराएर तिम्रा दुई चार जना कार्यकर्तालाई सेटल गर्ने नाममा इतिहासदेखि भर्जिन रहेको हाम्रा वीर पुर्खाहरूले भोग भोकै लडेर बसाएको यो मुलुकलाई कसैले अमेरिकी साम्राज्यवादको फुटपुली कुल्चिन खोजाउँछ भने याद गर्नु, तिम्रा बुटहरू र तिम्रा टाउकाहरू माइतीघर मण्डलाबाट काटिनेछन्। डाक्टर बाबुराम भट्टराई, सरिता गिरी, महन्त ठाकुर, राजेन्द्र महतोले नेतृत्व गरेको समाजवादी विद्यार्थी संगठनमा हुनुहुन्छ। हेमराजी, एकचोटि अब तपाईँले यो बहुराष्ट्रिय राज्य डाक्टर बाबुराम भट्टराईले भन्दै आउनु भएको छ, त्यसलाई ठाडै खारेज गर्ने अपिल गरिदिनुहोस्। सरिता गिरीले, जब सरिता गिरीले उत्तेजना फैलाउने कुरा नगरौँ। हामी नेपालको राष्ट्रिय स्वतन्त्रताको ध्वजा पुलिसले किन हाल्यो? मैले त्यसलाई बोलाउन पाउँदैनौँ हामी। पुलिसले किन हातले त्यसलाई बोलाइरहेको गाली गर्यो भने म कसैको पक्ष लिएर आएको होइन, म कुनै पनि राजनीतिक दलको एजेन्डा बोकेर आएको होइन। यहाँ म नेपालवाद बोकेर आएको हो। यहाँ मलाई यो राष्ट्र दुखेर आएको हो, मलाई कसको व्यक्तिगत नेताको लागि आएको होइन। यो स्वतन्त्र आन्दोलन हो कि यदि बाबुराम भट्टराईले एमसीसी पास गर्न संसदमा मतदान गर्यो भने के गर्नुहुन्छ भन्दा 1 नम्बरमा जुत्ता हान्ने मान्छे मै हुन्छु भनेर भन्नुभएको थियो। त्यो त उहाँलाई धन्यवाद दिनुपर्छ। तर केपी ओलीले जुत्ता हान्नुहुन्छ कि तपाईँ? सालको आन्दोलन भयो नेपालमा, दलित मुक्ति आन्दोलन भयो नेपालमा, 52 सालमा जनयुद्ध सुरुवात भयो। हजारौं नेपालीहरूलाई मुक्ति दिनको लागि, सम्पूर्ण नेपालीहरूलाई मुक्त दिनको लागि हजारौं नेपालीहरूले बलिदान गरे। लगभग नेपालमा जान-जुन 25,000 नेपाली जनताको शहादत प्राप्त भएको छ जनयुद्धमा। त्यस पश्चात नेपालको ठुलो जनआन्दोलनबाट स्थापित गरिएको यस गणतन्त्र, स्थापित गरिएको यस नेपाली जनताको तन्त्र आज दिनका दिन टोकरीमा, रद्दीको टोकरीमा फाल्नुपर्ने अवस्था आइरहेको छ। यो किन सिर्जित भयो भन्दा म तपाईँहरूलाई पृष्ठभूमि भन्न चाहन्छु। हेर्नुहोस्, मुलुकभन्दा ठुलो अरू केही पनि होइन रहेछ। हाम्रा महान क्रान्तिकारी कहलिने नेताहरूले भारतको भुइँ चढेर, भारतको कोखमा पाल्टिएर यो मुलुक सिद्ध्याउनको लागि, यो मुलुकको व्यवस्था परिवर्तन गर्नको लागि कति ठुलै नाटकहरू मञ्चन गरिरहेका छन्। आज तपाईँ हामीलाई बिस्तारै अवगत हुँदैछ। सामाजिक अभियन्ता पुण्य गौतमजी पनि हुनुहुन्छ। यहाँ विभिन्न व्यक्तिहरूलाई म देखिरहेको छु। वरिष्ठ अधिवक्ता बालकृष्ण देउपाने हुनुहुन्छ, सृजना वाग्ले जस्ता सामाजिक अभियन्ता हुनुहुन्छ। यसले के कुरा पुष्टि गर्दछ भने एमसीसी सिङ्गो नेपालीहरूको विषयवस्तु बनेको छ, यो राष्ट्रको हितमा छैन। त्यसैले प्रत्येक नेपाली नागरिक आज दलभन्दा माथि उठेर, विचारभन्दा माथि उठेर, आस्थाभन्दा माथि उठेर कुनै तन्त्र र बारभित्र नबसिकन सिङ्गो नेपाललाई माया गरेर, नेपालवादलाई आत्मसात गरेर एक ठाउँमा उभिने वातावरण बनेको छ।
त्यसैले म नेकपाका साथीहरूलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। म गणतन्त्रवादीलाई पनि स्वागत गर्न चाहन्छु, राजावादीलाई पनि स्वागत गर्न चाहन्छु, समाजवादीलाई पनि स्वागत गर्न चाहन्छु, प्रगतिशीललाई पनि म स्वागत गर्न चाहन्छु। तर यहाँ वाद र वादीभन्दा दलभन्दा माथि उठेर नेपाली नागरिक भएर यो कार्यक्रममा हामी सहभागी भयौँ र एमसिसी राष्ट्रघाती छ, नेपालको सार्वभौम सत्ताको विपरीत छ भन्ने कुरामा आज सम्पूर्ण नेपाली नागरिकहरू एक ठाउँमा उभिसकेको अवस्थामा सत्तामा बसेका केही नेताहरू, सत्तामा बसेका केही दलहरू प्रतिपक्ष सहित एमसिसीलाई जसरी पास गराउन लागिरहनु भएको छ, हाम्रो त्यो कार्यले हामीले विरोध गरेका हौँ। हामीले स्पष्ट रूपमा भनेका छौँ, एमसिसीका राम्रा पक्ष छन् भने हामी स्वीकार्न तयार छौँ, तर एमसिसीका नराम्रा पक्षलाई तपाईँ सत्तामा बस्नेहरूले स्वीकार्न तयार हुनुपर्दछ। एमसिसी कति नेपालको लागि फाइदाजनक छ, कति बेफाइदाजनक छ भन्ने बारेमा एउटा स्वतन्त्र आयोग बनाऊ। त्यो स्वतन्त्र आयोग हुन सक्छ सुखदेव भट्टराई जस्ता स्वतन्त्र व्यक्तिहरू हुन सक्छन्, या डाक्टर द्वारिकानाथ ढुङ्गेल जस्ता व्यक्ति हुन सक्छन्, या पूर्व प्रधान न्यायाधीश सुशीला कार्की हुन सक्छन्, या रवि लामिछाने हुन सक्छन्। यस्ता स्वतन्त्र व्यक्तिहरूलाई राखेर हामीले निष्पक्ष रूपमा एमसिसीको बारेमा छानबिन गरौँ। त्यो स्वतन्त्र आयोगले एमसिसी नेपालको हितमा छ, यसलाई संसदले पास गर्नुपर्छ भन्दछ भने त्यो बेला हामी तपाईँहरूको कुरा स्वीकार गरौँला। यदि त्यो स्वतन्त्र आयोगले जसरी श्रीलङ्कामा एउटा स्वतन्त्र आयोग बनायो र त्यसले भन्यो श्रीलङ्काको एमसिसी श्रीलङ्काको हितमा छैन, त्यसैले श्रीलङ्काको संसदले यसलाई पास गर्नु हुँदैन भनेपछि श्रीलङ्काको संसदले यसलाई पास गरेन। त्यसैले नेपालमा पनि एउटा स्वतन्त्र आयोग बनाऊ। हामीले भनिरहेको कुरा के हो भने एमसिसीको नाममा नयाँ उपनिवेशवाद मुलुकभित्र भित्राउने काम नगर्नुहोस्, एमसिसीको नाममा साम्राज्यवाद मुलुकभित्र भित्राउने काम नगर्नुहोस्, एमसिसीको नाममा मुलुकको सार्वभौम सत्ता, स्वाधीनता र अखण्डतालाई धरौटीमा राख्ने काम नगर्नुहोस्। त्यसैले आजको यो कार्यक्रममा हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई के भन्न चाहन्छौँ भने अब घरमा सुत्ने बेला गइसकेको छ। जब मुलुक सङ्कटमा पर्दछ, जब मुलुकले तपाईँलाई रोदन र क्रन्दन गरिराखेको हुन्छ, मलाई बचाऊ भनिराखेको हुन्छ, त्यो बेला आफ्नो घरमा सुतेर बस्ने नेपाली नागरिकले आफ्नो नागरिकको दायित्व र भूमिका अदा गर्न सक्दैन। त्यसैले म तपाईँलाई एउटा नेपाली नागरिकको हैसियतले, म कुनै एउटा पसलको नाताले, मेरो अभियानको नाताले होइन, म अभियानभन्दा हामी सम्पूर्ण व्यक्तिहरू अब माथि उठ्नुपर्छ। कसका कुन दल हुन्, कसका कुन अभियान हुन्, अब यसले महत्त्व राख्दैन। अब नेपाली नागरिकहरूको साँचो अर्थमा हामी आफू पनि सडकमा आउनुपर्दछ र सम्पूर्ण नेपाली नागरिकहरूलाई नागरिकको हैसियतले मुलुक बचाउनको लागि शान्तिपूर्ण रूपमा, अहिंसात्मक रूपमा कसैलाई उत्तेजित नगरिकन, सुरक्षाकर्मी मित्रहरूलाई पनि उत्तेजित नगरिकन, नभड्काइकन उहाँहरूलाई पनि आदर गरेर हामी सडकमा आउनुपर्दछ। मैले सुरक्षाकर्मी मित्रहरूको नाम लिँदाखेरि म एउटा कुरा सार्वजनिक रूपमा भन्न चाहन्छु। आज जसरी अमेरिकामा 11औं दिनसम्म अमेरिका आन्दोलित भएको छ, त्यो आन्दोलित हुँदाखेरि अमेरिकाका राष्ट्रपति ट्रम्पले म सेना परिचालन गरेर आन्दोलन दबाउँछु भनेर भने, त्यो भनिसके पछाडि ह्युस्टनका प्रहरी प्रमुखले के भने राष्ट्रपति ट्रम्प, तिमी कन्स्ट्रक्टिभ कुरा गर्न जान्दैनौ भने आफ्नो मुख बन्द गर, कीप योर माउथ शट ट्रम्प भनेर भने। यो मलाई लाग्छ 21औं शताब्दीमा सुरक्षाकर्मीको तर्फबाट आएको सबैभन्दा महत्त्वपूर्ण अभिव्यक्ति हो। किन ती सुरक्षाकर्मीले यो भने? उसले किन भने नागरिकको समस्या भनेको न्यायको समस्या हो। न्यायको समस्या दबाएर समाधान हुँदैन। एमसिसीको समस्या पनि मुलुकको न्यायको समस्या हो। यसले नागरिकहरूलाई दबाएर यो मुलुकको समस्या समाधान हुँदैन। त्यसैले जसरी अमेरिकामा सिङ्गो सुरक्षाकर्मीले पनि आन्दोलनकारीहरूलाई साथ दिएर हुडात टेकेर सडकमा आन्दोलनकारीहरू सँगसँगै आन्दोलन गरे, तपाईँ सुरक्षाकर्मीहरूले हामीलाई यहाँ आन्दोलनमा आएर साथ दिन जरुरी छैन। तर म यति मात्रै भन्छु, तपाईँहरूले हाम्रो सुरक्षा गर्नुहोस् र हामीमाथि दमन गर्ने सरकारी आदेश छ भने त्यो आदेश तपाईँहरू पालना नगर्नुहोस्। सँगसँगै भन्न चाहन्छु, आज 72-73 दिन भइसक्यो, कुनै पनि आर्थिक गतिविधि सञ्चालन भएको छैन, कुनै पनि व्यक्तिको आय स्रोत आज छैन। आज हामी सबै घरमा कसरी बसेका छौँ, गरिबहरूले कसरी खाएका छन्, गरिबहरू कसरी घरमा बसेका छन्, त्यो विषयमा सरकारको ध्यान छैन। आजै मात्रै कान्तिपुरमा आएको छ, एउटा महिलाले मलाई पेटभरि खाना देऊ सरकार भनेर आफ्नो एउटा बच्चा बोकेकी छिन्। यस्तो विदारक अवस्था समाजमा हुँदाखेरि पनि सरकार भन्छ हामीले 10 अरब रुपियाँ खर्च गर्यौँ। कहाँ त्यो खर्च भयो त्यसको एक पाइ नागरिकलाई जानकारी दिनुपर्दछ।
10 अरब खर्च भयो भन्ने नाममा नागरिकलाई ढाट्न पाइँदैन। सरकार अब तिमी नागरिकलाई ढाट्ने काम नगर। नागरिक जागिसकेका छन्। आजका नागरिक पञ्चायतका नागरिक होइनन्। आजका नागरिक 50 वर्ष अगाडिका नागरिक होइनन्। आजका नागरिक सचेत नागरिक हुन् र सचेत नागरिकले बोल्न पाउँदछ, आफ्नो अधिकार खोज्न पाउँदछ। त्यसैले म भन्छु अर्थमन्त्रीज्यू, तपाईँले 25 गतेभित्र कर तिर्नुहोस् भनेर भन्नुभयो। कहाँको आय स्रोत छ र हामीले कर तिर्ने? हामीले कसरी कर तिर्ने? कहाँबाट ल्याएर कर तिर्ने? तपाईँले भन्नुभयो ऋण गरेर खोजेर पनि कर तिर्नुहोस्। कहाँबाट ऋण लिने? कोसँग खोजेर ऋण तिर्ने? म तपाईँलाई भन्न चाहन्छु अर्थमन्त्रीज्यू, तपाईँको यो कर सम्बन्धी तपाईँको जुन निर्णय छ यो निर्णय तुरन्तै खारेज गर्नुहोस्। यदि तपाईँ खारेज गर्नुहुन्छ भने म सम्पूर्ण नेपाली नागरिकलाई भन्छु अब हामी अवज्ञा गरौँ, कर नतिरौँ। तपाईँको तर्कवाला सरकारी कर्मचारीले तलब खान पाउँदैनन्। म भन्छु डाक्टर र सुरक्षाकर्मी बाहेक अन्य सम्पूर्ण कर्मचारीहरूलाई 2 महिनासम्म तलब नहुँदैन पनि केही हुँदैन। तपाईँ डाक्टरको तलब नरोक्नुहोस्, सुरक्षाकर्मीको तलब नरोक्नुहोस्। त्यसको लागि हामीले तपाईँलाई उठाएर दिनुपर्छ भने दिन्छौँ, तर सम्पूर्ण कर्मचारीलाई तलब खुवाउने नाममा, तपाईँका कार्यकर्तालाई तलब खुवाउने नाममा हामी कर तिर्न सक्दैनौँ, हामी कर तिर्दैनौँ। तपाईँले जे कारवाही गर्नुहुन्छ गर्नुहोस्, हामी यसको अपेक्षा गर्छौँ। र म भन्छु तपाईँलाई आज जिम खाना किन चाहियो? आज समाज सङ्कटग्रस्त बनेको छ। आज समाज आर्थिक मन्दीमा जाने अवस्थामा छ। आज मन्त्रीहरूलाई जिम खाना चाहिएको छ। तपाईँको यो मानसिकता कस्तो मानसिकता हो? म भन्छु तपाईँ राष्ट्रघाती हो र कुनै दिन तपाईँलाई हामी मुद्दा चलाएर कानुनी दायरामा ल्याउनेछौँ। खबरदार अर्थमन्त्रीज्यू। म तपाईँलाई अर्को कुरो पनि भन्छु अर्थमन्त्रीज्यू, 1947 मा ब्रिटेनमा यस्तै घटना भएको थियो जहाँ ब्रिटेनका अर्थमन्त्रीले आफ्नो बजेट भाषण गर्न जानुभन्दा अगाडि तपाईँहरू जस्तै केही पत्रकारले सोधे कुन कुन विषयमा कर बढाउँदै हुनुहुन्छ, कुन कुन विषयमा घटाउँदै हुनुहुन्छ। अर्थमन्त्रीले भने म फलानु फलानु विषयमा कर घटाउँदैछु, फलानु फलानु विषयमा कर बढाउँदैछु। त्यो भनेर उनी बजेट भाषण गर्न गए। उनले बजेट भाषण गर्नुभन्दा 20 मिनट अगाडि ब्रिटेनका सम्पूर्ण पत्रिकामा यो कुरा आयो। त्यही विषयलाई लिएर ब्रिटेनका अर्थमन्त्रीले 1947 मा राजीनामा दिनुपर्नेको थियो। उनको नाम हो ह्युज डाल्टन। अर्थमन्त्री खतिवडाको बारेमा म सम्पूर्ण नेपाली नागरिकलाई भन्न चाहन्छु, अर्थमन्त्री खतिवडाले 15 गते बजेट भाषण गर्ने, त्योभन्दा अगाडि इलेक्ट्रिक भेहिकलहरूलाई भन्सार नतिरिकन मुलुकमा ल्याउन दिने अनि बजेट भाषण गरेर इलेक्ट्रिक भेहिकलमा कस्टम ड्युटी लगाउने। अर्थमन्त्री खतिवडाले गरेको यो काम भनेको नीतिगत भ्रष्टाचार हो। अर्थमन्त्री खतिवडाले राजीनामा दिनै पर्दछ। यदि यो राजीनामा दिन प्रधानमन्त्रीज्यू, म तपाईँलाई अनुरोध गर्दछु, तपाईँ यो मुलुकको प्रधानमन्त्री हो, तपाईँलाई मुलुकका नागरिकको माया छ, तपाईँलाई वास्तवमा कुनै स्वार्थ छैन। तपाईँ स्वार्थभन्दा माथि उठ्न सक्नुपर्दछ र नेपाललाई यो सङ्कटबाट मुक्त गर्न सक्नुपर्दछ। यदि तपाईँ अहिले पनि युवराज खतिवडालाई च्याप्नुहुन्छ, उहाँलाई राजीनामा दिन लगाउनुहुन्न, उहाँलाई मन्त्री पदबाट खोज्नुहुन्न भने हामीले भन्नेछौँ अर्थमन्त्रीले गरेको काम तपाईँकै पृष्ठपोषणबाट भएको छ र तपाईँ पनि दोषी हो भनेर हामीले भन्नुपर्ने दिन आउनेछ। त्यसैले म धेरै नबोलिकन संक्षेपमा के भन्न चाहन्छु भने एमसिसी विरुद्धको यो अभियान, एमसिसी विरुद्धको यो आन्दोलन प्रत्येक नेपाली नागरिकको आन्दोलन हो। तपाईँ कुन दलमा हुनुहुन्छ, कुन अभियानमा हुनुहुन्छ, कुन विचार बोक्नुहुन्छ, कुन आस्था छ, योभन्दा माथि उठ्नुहोस्। जुरुक्कै एकचोटि उठेर यो मुलुकलाई बचाउनको लागि शान्तिपूर्ण रूपमा हामी एक ठाउँमा उभियौँ भनेर म फेरि पनि अनुरोध गर्न चाहन्छु। र म यस्तो विकट अवस्थामा पनि तपाईँहरूले समाचार सम्प्रेषण गरिदिनु भएकोमा म सम्पूर्ण मिडियाका साथीहरूलाई, पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनमा पनि तपाईँहरूको सहयोगको अपेक्षा गर्दछु। धन्यवाद। आत्माले काट्दैछ, शहीदहरूको आत्माले काट्दैछ। हो बन्द गरेर ती झैझगडा, लाठीचार्ज र लुटपिट जस्ता कुरा हामी शहीद भइसकेलाई किन प्रहार गर्छौँ पेटमा छुरा? बाल्यकाल अवस्थादेखि नै हामीहरूले देख्न पाएनौँ देशमा शान्ति। शान्ति आउँछु भन्ने कुर्दा कुर्दै देशमा हुन पो थाल्यो क्रान्ति। हो पुगो कति गर्छ आफ्नो नेपालीलाई दाजुभाइको खुन खराबी। यस्तै खुन खराबीले गर्दा भइसक्यो देशमा बर्बादी। पहिलाका हाम्रा वीर पुर्खाले आफ्ना सिमानालाई जोगाइराखे, तर अहिलेका नेताहरू सिमाना मिल्दा पनि हात बाँधेर टल टल हेरिराखे।
नेताहरू कुर्सीमा निम्ति झगडा गरी घर गएर बसेका छन् हाँसी हाँसी। यस्तै नेताहरूले गर्दा नेपाल देश र नेपालीहरू बन्न खोजिसकेका छन् देशवासी विदेशीका दासी। जसरी पनि अन्तमा हामी सहीहरू हुने भयो, गलामा फाँसीमाथि फाँसी। हे भगवान्, केही त चमत्कार देखाऊ। फेरि पनि पृथ्वीनारायण शाह, भीमसिंह थापा, शान्तिका पुजारी, गौतम बुद्ध जस्ता देशभक्ति यस धरतीमा पैदा गराऊ। फेरि पनि देशमा शान्ति ल्याउने निम्ति वीर पुर्खालाई पैदा गराऊ। धन्यवाद। अनि मात्रै हामी कुनै राजनीतिक दलको मान्छे होलाौँ अथवा कुनै सरकारी जिम्मेवारीमा बसेका जागिर खाएका होलाौँ, जे पनि होलाौँ, एकदम तपाईँले सही उठान गर्नुभयो हो। कतिपय एमसिसीमा चाहिँ कतिपय समृद्ध नेपाल सुखी नेपाली बनाउनुको लागि यो राष्ट्र चाहिँ नयाँ निर्माण नयाँ सिराको लागि चाहिँ छ। 2-3 वटा बुदा त्यहाँ राम्रो पनि छ र 2-3 वटा बुदा चाहिँ त्यहाँ अलिकति जनताका भावनालाई त्यो नबुझ्ने खालको त्यो बुदा त्यसलाई हटाउनु पर्छ। कुन चाहिँ नि बुदा नर्नस होइन त्यो म यो भनेर भन्दैन, म योभन्दा अगाडि साथीहरूले भनिसक्नु भएको छ। अब कोही कोही मान्छे त फेसबुकमा हेरेको भरमा उचालेर आयो भन्छ नि। ए बाबा, यहाँ सबै हेरेकै भर्न त आएको छ नि। यहाँ को चाहिँ यहाँ तपाईँको स्वतन्त्र तपाईँको पुजारी महाराज ज्योतिषी भनेर को आएको छ नि? सबै हेरेकै भरमा आउनु त अहिले पार्टीको निर्देशनमा चल्नुहुन्छ, त्यसो भए तपाईँ नेकपा पार्टी एकदम नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता हुनाहरू। म कुनै यहाँ कुण्डले मुण्डले बढेर आएको होइन। म देशको पक्षमा, जनताको पक्षमा, राष्ट्रको पक्षमा आएको मान्छे हो। म चाहन्छु मान्छे मलाई कसैले चिन्दैन। यहाँ सबै सारा राष्ट्रले चिनेछन्। म कुनै यहाँ दलालकोमा होइन, म नेपालमा छोराछोरी हो। हामी राष्ट्रपति एकजुट भएर अगाडि बढ्नुपर्छ। यहाँ कुण्डले मुण्डले त्यो चारा कुरा गर्नु मिल्छ? फेरि कुनै दिन फेरि पार्टी तय गरिसकेँ मैले, मलाई नेकपा सेकपा मतलब छैन भनेर बोल्नु हुन्न। मैले यस्तो छ एमसिसी पास गर्नु हुन्न। तपाईँले बोल्नु भएको त हो नि। म पार्टी छोडिन्छु, मेरो नाम तपाईँले मलाई कुनै अरू नै सन्दर्भमा तपाईँले मलाई कुनै बेला मैले एमसिसी बारे मैले सन्दर्भमा तपाईँले मलाई नेकपा सेकपा मतलब छैन भन्नुभएको छ कि मैले बोलेँ नि बाबा। यो लिपुलेक लिपद्वारा काला पनि हाम्रो हुनुपर्छ, सुस्ता टक्लपुर हाम्रो हुनुपर्छ। यो हाम्रो भएन भने नेकपा पार्टीको कार्यकर्ता होइन भनेर मैले बोलेको। नबोलेको कुराले भन्न मिल्दैन। एमसिसी पास भयो भने तपाईँ पत्रकार सम्मेलन गरेर राजीनामा दिनुहुन्छ? ए बाबा, एमसिसी पास भयो भने म त स्वतन्त्र नागरिक हो क्या। यहाँ पार्टी फैला फैला कुरा नगरौँ न। एमसिसी नेकपा पार्टी हो, के गर्नु तपाईँ? म कार्यकर्ता हो, बोली हाल आएको मान्छे। यहाँ कसैले हाउदारी कुरा बोल्नु तपाईँ गर्नु के बोल्नु? तपाईँ स्वतन्त्र भए पार्टी कुरा नगर्नु। पार्टी छोडाउने पार्टी कुरा नगर्नु। म एउटा चनाम्रो गाइड हो। कुरा छ यहाँ। कुरा गर्नु सबै चाहन्छु म अलि आवेशमा नआऊ। आवेशमा आउनुपर्छ। यहाँ फैली फैली हामी राष्ट्रपति एकजुट हुनुपर्छ। मलाई चित्त बुझ्दैन। हामी चनाम्रो गाइड हो, असर पीडित मान्छे हो हामी। हामीले भन्न खोजेको कुरा के हो भने जुन एमसिसी छ नि हरेक सम्झौता नेपाली गर्नुपर्छन्, तर त्यो नेपालको चाहिँ हितमा हुनु पर्यो। जस्तो हामीले उत्तरी छिमेकीले पनि चिराउनु हुन्न, दक्षिणी छिमेकीले पनि चिराउनु हुन्न र पश्चिमी मुलुकले पनि चाहिँ चिराउनु हुन्न, ताकि नेपाल यस्ता खालको सम्झौता गरोस् कि त्योभित्र नेपालको चाहिँ सार्वभौम सत्ता स्वतन्त्र र अखण्डताको रक्षा गर्दै चाहिँ त्यो सम्झौता अगाडि बढ्न सकोस्। र अहिले हाम्रो आपत्ति केमा भने यो एमसिसी भित्र रहेका चाहिँ त्यो 4-5 वटा बुदाहरू छन्, त्यो राष्ट्रको सुरक्षा र राष्ट्रिय स्वाधीनता र अखण्डमा दखल अन्दाज पुग्ने खालको चाहिँ बुदाहरूले चाहिँ एउटा चाहिँ संशोधन गरेर पास गरेर चाहिँ अगाडि बढ्ने भने हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो यो मूल नारा हो। र सरकारले पनि हामीले चाहिँ जुन जस्तो छ एमसिसीको त्यो पास नहोस् भन्ने कुरा हो। र अर्को कुरा तपाईँहरू एमसिसी खारेज हुनुपर्छ भनेर यहाँ आउनु भएको होइन, एमसिसी संशोधन सहित पारित हुनुपर्छ भनेर आउनु भएको हो। हामीले एमसिसी संशोधन सहित पास हुनुपर्छ भन्ने कुरामा हामी अगाडिबाट यहाँ आएको छौँ। र हिजो बेलुका पनि हामीले यहाँ विरोधीको झुन्ड ठुलो छ, फेरि कुटलानी छ सर। राष्ट्रवादीको अभियन्ता चलाउने जो साथीहरू हुनुहुन्छ नि, उहाँसँग हाम्रो के कुरो चाहिँ भद्र सहमति भएको छ नि, सबै साथीहरू आफ्नो दल र विचारलाई त्यागेर त्योभन्दा माथि उठेर राष्ट्र सर्वहितलाई चाहिँ माथि राखेर चाहिँ तपाईँहरू आउनुहोस्। हाम्रो एउटै आवाज हो, यहाँबाट एमसिसी खारेज गर्नुपर्छन् र साथै एमसिसीभित्र रहेको चाहिँ घातक के अरे बुदाहरूले चाहिँ खारेज गरेर चाहिँ संशोधन गरेर चाहिँ पास गर्नुपर्छ भन्ने कुरो भत्र सहमति भयो। त्यो बिचमा हिजो कलोनी पनि त्यो बिचमा चाहिँ हाम्रो सरकारको विरोधी आवाजहरू चाहिँ निस्क्यो र हामी बाहिर बस्यौँ। र अहिले पनि यहाँका साथीहरू जो नेपाली जनताबाट चाहिँ बहिष्कृत भएका जुन हिजोको जनआन्दोलन बेला जुन हिजो 62-63 बेला चाहिँ प्रतिकार समितिमा बसेका केही मण्डलीहरूले आज हामीमाथि चाहिँ एउटा आक्षेप लगायो। त्यसकारण अब हामीले तिनका भूमि होइनन्, यो ठाउँ लोकतन्त्र प्राप्ति गर्ने भूमि, लोकतन्त्र प्राप्ति गर्ने र गणतन्त्र प्राप्ति गरेका योद्धाहरूको भूमि पार्टीकै नेताहरू नै हुनुहुन्छ नि, त्यसले गर्दा हामी यो ठाउँमा आएको छौँ। अब अलिकति म यो गोपालजीलाई के थाहा छ ल? गोपालजी यो एमसिसीको विरोध गर्न आउनु भएको हो कि रमिता हेर्न आउनु भएको हो? हामी चाहिँ एमसिसीको विरोध गर्न आएका हौँ।
अब एमसिसी चाहिँ तपाईँको पूर्ण रूपमा लागू हुनु हुँदैन भन्ने हाम्रो चाहिँ मान्यता होइन। हामी जुनसुकै पार्टीको जुनसुकै दलको भए तापनि त्यो एमसिसीमा भएका के चाहिँ राष्ट्रघाती बुदाहरू छन् त्यो चाहिँ सम्झौता त्यो चाहिँ मतलब के अरे परिमार्जन हुनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो। अब सरकारले अथवा भनौँ तपाईँको अहिलेको चाहिँ हालको पार्टीले भएको पार्टीले त्यो सम्झौतालाई चाहिँ बहु लागू गर्छ भने हामी त्यसलाई मान्दैनौँ, हामी त्यसलाई अस्वीकार गर्छौँ भन्ने चाहिँ हाम्रो चाहिँ धारणा छ। अब यहाँ साथीको चाहिँ भनाइ के छ भने अब हामी सबै एउटै पार्टीका छैनौँ, यहाँ विभिन्न विचार राख्ने मान्छेहरू छौँ। त्यस कारणले गर्दाखेरि हामीले यो एउटा अभियानमा चाहिँ पार्टीको तर्फबाट होइन, हामी सम्पूर्ण नेपाली जनताको प्रतिनिधित्व गर्दै हामी एमसिसी चाहिँ नेपालमा परिमार्जन तपाईँको लागू हुँदैन भन्ने पक्षमा चाहिँ हामी अग्रसर भएर चाहिँ लागेका छौँ। यसमा अलिकति मैले केही कुरा राखौँ। होइन म जस्तो कन्फ्युजन भयो यहाँ। कन्फ्युजन के भयो भने पहिलो कुरो नेकपा अथवा नेपाली काङ्ग्रेस जसले लडेर लोकतन्त्र ल्याएको छ र हामीले भनेको कुरा के भने हेर्नुहोस् एमसिसी पूर्णतया खारेज हुनुपर्छ भन्ने मान्यता कहिले पनि भारतले अमेरिकी र चाइनिज लगानी रोक्न चाहन्छ। यसमा भएका बुदाहरू एमेन्डमेन्ट गर्नुपर्छ भन्ने नै अहिलेको सबैभन्दा राष्ट्रवादी। यसमा भएका घातक बुदा हटाउनुपर्छ, नहटाइकन बाइबल कुरान पुराण जस्तो यसमा हुबहु लागू गर्न पाइँदैन भन्ने कुरो नै अहिलेको सबैभन्दा क्रान्तिकारी, सबैभन्दा प्रगतिशील, सबैभन्दा राष्ट्रवादी कुरा हो। त्यसकारण यो खारेज भन्ने कुरो जहाँसम्म आएको छ यो इन्डियन लाइन हो र यो प्रकारान्तरले नेपाललाई गरी पछौटै राख्ने र म त्योसँग बौद्धिक डिस्कोर्स मैले 750 पृष्ठको यसको बारेमा डिटेल्स अध्ययन गरेको छु र म तपाईँलाई भन्न चाहन्छु श्रीलङ्काले पनि त्यही स्ट्यान्ड राखेको हो, संसारभरिका राष्ट्रवादीले त्यही स्ट्यान्ड राख्छ र तपाईँले भन्नुभयो नि नेकपा भनेको सर्वशक्तिमान पार्टी हो, नेपाली काङ्ग्रेस त्यसपछि शक्तिशाली पार्टी हो र जनताको बिचमा जौन वडा सदस्य हार्नेहरूले पुण्डे गौतम लगायत यहाँका लोकतान्त्रिक गणतन्त्रवादी म मात्रै छैन, उहाँ नेपाली काङ्ग्रेसको जिल्ला नेता हुनुहुन्छ हेर्नुहोस्। त्यसकारणले गर्दाखेरि हामीले भन्न खोजेको कुरा के भने यसमा भएका राष्ट्रघाती प्रावधानहरू हट्नुपर्छ भनेर हामीले भनेका हौँ। यसमा भएका असमान बुदाहरू जस्तै नेपालको नेसनल सुभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई च्यालेन्ज गर्छ। त्यसकारण जुनियर जर्ज डब्ल्यू बुसले इन्ट्रोड्युस गरेको मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक बुदाहरू हटाइनुपर्छ भन्ने मान्यता हामीले राखेका हौँ। त्यही भएर मण्डलीहरूसँगै तपाईँ प्रदर्शन गर्न आउनुभयो होइन। यता तपाईँलाई एउटा कुरा म के भन्छु भने उदण्डतापूर्वक उग्र कुरा गरेर उल्फा कुरा गरेर त्यसलाई द्वन्द्वमा लाने सन् 94को रुवान्डामा हुटु र तुटसी जुदाए जस्तै यहाँ भिडन्तको कन्फ्रन्टेसनको एउटा मोर्चा बनाउन चाहने, देशलाई अस्थिर बनाउन चाहने कोरोना भाइरस कसले बोलाउने यहाँ हामी एउटा कुरा यो को आयोजकको यहाँ हामी राष्ट्रवादी आन्दोलन स्वतन्त्र छ नि त, यो हाम्रो आयोजनामा आएको यो लोकतन्त्र ल्याइदिएकै हामीले। यो लोकतन्त्रमा उहाँहरूलाई त जेल हाल्ने स्थिति हुन्थ्यो, हामीले दया गरेर बचाइदिएको मण्डली भिजिलान्तेहरूलाई। र उहाँले केही कुरा बोल्नुहुन्छ, नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ। हामी हिन्ताबोधमा बस्ने हामीले ल्याएको हामी क्रान्तिकारी यो लोकतन्त्र गणतन्त्र स्थापित गरेर स्तम्भ नै हामीले नलडिदिएको भए कहाँ हुन्थे। हामीले दया गरेर बचाइदिएको कुरा गरौँ। आन्दोलन के छ गणतन्त्र मुर्दाबाद भन्ने नाराहरू राखेको छ। हिजो यो दालमोट चिउरा खाएर सँगै आन्दोलन गरेर हामीले आन्दोलन सफा पारे होइन। अहिले यहाँ फोकटे कुरा होइन म बोल्दिनँ एकैछिन यहाँ अब हामी त्यो ठाउँ जाँदैनौँ, त्यो ठाउँ हामी जाँदैनौँ। हाम्रो एकैछिन सानो 5 मिनेट पछाडि पब्लिकले आइसकेका छन्, हामी 5 मिनेट पछाडि हाम्रो नागरिकको हिसाबबाट चाहिँ एमसिसीको बुदाहरूलाई अलिकति खारेज गराउनु आइसकेका छन्। हामी नागरिक तर्फबाट हामी दललाई चाहिँ तल राखेर दलभन्दा माथि उठेर नागरिक तर्फ यहाँ सुन्नु न, नागरिक तर्फबाट हामी चाहिँ सिङ्गो राष्ट्रलाई चाहिँ एउटा यो हाम्रो छुट्टी हो, होइन छुट्टी हो, हाम्रो तपाईँ पनि सभाइ हुनुहुन्छ। हामी राष्ट्रभक्ति एकजुट भएर आएको यहाँ झगडा गर्न आएको नि। राष्ट्रप्रति नभन्नु राष्ट्र भक्ति हो, हामी स्वतन्त्र हामी आवाज उठाएको छौँ। हामी द्वन्द चाहँदैनौँ नि फेरि आफै द्वन्द हामी स्वतन्त्र नागरिक हो दिदी, हामी अगाडि बढ्नुपर्छ। त्यहाँ बोल्नुहोस् न, तपाईँको छ त एकदम सही कुरा गर्नु। मिडिया ल्याएर तपाईँ यता लुकेर नगर्नु होइन हामी यहाँ चिया खाने कार्यक्रम थियो। यहाँ सुन हिजो छ नि हिजो कलेजमा के खाल अधिकृत दिनुभयो साथी ठिक छ र अहिले पनि छ नि हो राष्ट्रको लागि हामी नागरिक हैसियत माथि हुँदो भन्ने कुरा हो होइन। अहिले पनि त्यो काम हो यहाँ भिडभाड थियो त्यही भएर हामी एकदम
नेपाली जनताको राष्ट्रिय एकता सीमा मिच्न पाइँदैन एमसीसी चाहिँदैन राष्ट्रघाती एमसीसी खारेज गर राष्ट्रघाती एमसीसी खारेज गर एमसीसी चाहिँदैन राष्ट्रहरू होसियार राष्ट्रहरू होसियार दलालहरू होसियार दलालहरू होसियार सर्वप्रथम त म यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो यो राष्ट्रलाई साँच्चीकै माया गर्नुहुन्छ उहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो देश विषम परिस्थितिबाट गुज्रिरहेको अवस्था छ। हामीले देख्न सक्छौँ यो राष्ट्रघाती सम्झौता नेपालमा सिधा अगाडिको ढोकाबाट यसलाई पारित गर्न सकिएन भनेर पछाडिको ढोकाबाट पारित गर्न खोजिँदैछ। म खबरदार गर्न चाहन्छु नेपाली राजनीतिक दलका नेता र अहिलेको सरकारलाई, किनभने हामीले नेपालको विकासका लागि कसैको अनुदान र नेपालमा लागू हुने परियोजना नेपालको विकासका विरोधी होइनौँ हामी, तर यसले बोकेर ल्याउने यसका सँगसँगै आउने यसले बोकेर आएका नकारात्मक पक्षले नेपाललाई कुन दिशातर्फ लान्छ भन्ने कुराहरूले महत्त्व राख्छ। तसर्थ हुन त हाम्रा वरिष्ठ अधिवक्ताज्यूहरूले धेरै कुरा प्रश्न पारिसक्नु भएको छ। एमसीसी किन यो देशको हितमा छैन भनेर प्रश्न पारिसकेको छ। तसर्थ म यो विषयमा धेरै बोल्न चाहन्न। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने पछिल्लो समयमा हामी यो कोरोना जस्तो महामारीबाट गुज्रिरहेको अवस्थामा नेपाल सरकारले नेपाली जनताको हित विरुद्धमा धेरै कामहरू गरिरहेको छ, धेरै किसिमका निर्णयहरू गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ पछिल्लो समयमा 32 गतेसम्म लकडाउन थपेको छ, तर 25 गते नै तपाईँले कर तिर्नुपर्छ भनेर निर्णय गरेको छ। यो कतिसम्म जनताको हितमा छ तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। र म आग्रह गर्न चाहन्छु जति पनि व्यवसायी हुनुहुन्छ, जति पनि नेपाली नागरिक हुनुहुन्छ र जति पनि नेपाली नागरिकले यो राज्यलाई कर तिर्नुहुन्छ, उहाँलाई म के आग्रह गर्न चाहन्छु भने यदि तपाईँहरूले ऋण धन गरेर यही भनेको छ उसले ऋण धन गरेर पनि कर तिर्नुपर्छ भनेको छ, कर तिर्नु भयो भने तपाईँ नेपाली नागरिक हुनुहुन्न। यदि तपाईँ नेपाली नागरिक हो र यो देशप्रति मेरो पनि कर्तव्य छ र मेरो पनि अधिकार छ भन्ने लाग्छ भने कृपया यो करलाई बहिष्कार गर्नुहोस्। र यदि तपाईँको करमाथि यसले आफ्नो बन्देज लगाएर जरिवाना तिर्नुपर्छ भन्छ भने हामी तपाईँको साथमा छौँ। तमाम नेपाली जनता तपाईँको साथमा छन्। म आग्रह गर्न चाहन्छु। र पछिल्लो समयमा निकै चर्चामा रहेको विषय लिपुलेक लिम्पियाधुरा र कालापानीलाई म थोरै जोड्न चाहन्छु। किनभने हामीले यही वाइतिकार मण्डलामा लिपुलेक लिम्पियाधुरा र कालापानी नेपाली भूभाग हो, यो विवादित भूभाग होइन। भारतले अतिक्रमण गरेर आफ्नो मनपरी रूपमा आफ्ना त्यहाँ सेना राखेर अहिले बाटो विस्तार गरेको अवस्था हो भनेर हामी यही चिच्याइरहँदा हामीलाई प्रहरीले ज्यादती गरेर कस्टडीमा लिएको अवस्था थियो र केही साथीहरूको विरोधका बावजुद अहिले नेपाल सरकारले नयाँ नक्सा सार्वजनिक गरेको छ। त्यो नयाँ नक्सा सार्वजनिक गरेको केही दिन लगत्तै एमसीसीको विषयलाई अघि सारेर त्यसलाई छायामा पार्ने काम पनि गरिएको छ। म फेरि आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई, कृपया कूटनीतिक तवरबाट हुन्छ कि यसलाई कुन विषय अघि सार्नु हुन्छ, कृपया यो सीमा समाधान तत्काल सीमा समाधान गरियोस् मेरो आग्रह छ। होइन भने हामीलाई थाहा छ हिजो 7 दिनको सुत्केरीले पनि नाला पानीको युद्धमा हाम्रो सीमा सुरक्षाका लागि लडेको इतिहास हामीलाई थाहा छ। म विशेष गरी नेपालका नारीहरूलाई आग्रह गर्न चाहन्छु, कृपया तपाईँ भोलि यो देशमा तपाईँका छोरी चेली बलात्कृत नहुन् भन्ने चाहनुहुन्छ भने आउनुहोस्, यो अन्यायका विरुद्धमा बोल्नुहोस्। भोलि तपाईँले नारी महिला हिंसाका कुराहरू गर्दै गर्दा हामीले देखेका छौँ नेपालको एउटा उच्च स्थानमा भनौँ राष्ट्रको प्रमुख महिला हुनुहुन्छ, तर पनि हामी देख्न सक्छौँ दिनानुदिन महिला हिंसा बढिरहेको छ। 7 महिनाको 7 दिनको सुत्केरी समेत
बलात्कृत भएको हामीले देखेका छौँ। 7 वर्षकी बच्ची बलात्कृत भएको पनि हामीले देखेका छौँ। तर पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले यस विषयमा कुनै पनि किसिमको सम्बोधन गर्नुभएको छैन। यो कति विडम्बनाको कुरा हो। तसर्थ म विशेष गरी महिलाहरूलाई म आग्रह गर्न चाहन्छु, यो विषय पनि कुनै एउटा विदेशीले नेपालमाथि राज गर्ने र नेपाललाई गुलाम बनाएर आफ्नो मन परी गर्ने एउटा सोच बनाइरहेको छ। कृपया यो सोचलाई विकसित हुन नदिनुहोस् र म आग्रह गर्न चाहन्छु, यो कार्यक्रम हाम्रो एमसीसी निरन्तर रूपमा यही माइती घर मण्डलमा जबसम्म एमसीसी खारेज हुँदैन तबसम्म रहने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। भोलि 1 बजे यही माइती घर मण्डलमा सम्पूर्ण देशभक्त राष्ट्रप्रेमी नेपाली नागरिकहरूलाई यहाँ उपस्थित भएर आफ्ना आवाजहरू बुलन्द पारिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व सुरक्षाकर्मी हुनुहुन्छ, अबको आवाज पूर्व सुरक्षाकर्मी केपी शर्माज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। सम्पूर्ण आदरणीय वन्दनीय व्यक्तित्वहरूमा उपस्थित महानुभावहरू, सुरक्षाकर्मी साथीहरू सबैमा हाम्रो स्वीकार्नुहोस् जय मातृभूमि। देश अत्यन्त विकराल अवस्थामा छ। यो देश शेरबहादुर देउपाको पनि हो, सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीको पनि हो र पुष्पकमल दाहाल प्रचण्डको पनि हो भने कुनै पनि हालतमा यो एमसीसी भन्ने यो राष्ट्रघातक यो भाइरसलाई कुनै पनि हालतमा संविधान संशोधन गरेर विधानत यसलाई पारित हुँदैन। यो सम्झौताले हाम्रो राष्ट्र नै विनाश भएर जान्छ। त्यसैले आज हामी कोरोनाको भाइरस भन्दा पनि देशलाई बेच्ने गद्दारहरूप्रति खबरदारीको लागि आज हामी यहाँ हाजिर भएका छौँ, उपस्थित भएका छौँ। जबसम्म हाम्रो देश सुरक्षित र संरक्षित हुँदैन तबसम्म हामी सुरक्षित हुँदैनौँ। त्यसैले शासनकर्ताहरूले, जनताले चुनेका प्रतिनिधिहरूले आज देशलाई विखण्डन गरेका छन्। देशको अस्मितालाई चिरहरण भएको अवस्था छ। देशलाई पटक पटक बलात्कार गरेको अवस्था छ। हामीले यही माइती घरबाट 3 करोड नेपालीको एउटा प्रतिनिधित्व गर्दै एउटा ध्यान आकर्षण के गर्न चाहन्छौँ भने चाहे त धुरीबाट होस् चाहे झ्यालबाट होस्, यदि यो चाहिँ राष्ट्रघाती सम्झौता पास गर्नको लागि पहल गर्ने नेतृत्वहरू यो देशमा कदापि रहन सक्दैनन्। यो ध्रुव सत्य हो। यो नेपाल आमाको आवाज हो, यो धरतीको कसम पनि हो। आज हामी नेपाल आमालाई बेचेर रमाउने राष्ट्रका गद्दारहरू यो देशलाई मान्ने पनि छैन, जनग्राही पनि छैन। आज हामीले हेरेका छौँ। म धेरै बोल्दिनँ, पूर्व चाहिँ हाम्रो वकिल साहबले पनि यस बारेमा विश्लेषण गर्नुभयो। रहेको भन्दा एमसीसी जो मिलियन च्यालेन्ज कोअपरेसनलाई अहिले के छ करप्सनको रूपमा आज यहाँका नेतृत्वले र्याल चुहाइरहेको अवस्था छ। आज तपाईँले भियतनाम, लिबिया, इरान, अफगानिस्तान यावत क्षेत्रहरूलाई हेर्दै जानुहोस्, त्यहाँ विध्वंस भएको अवस्था छ। आज यो चाहिँ के भन्दा यो अमेरिकी सम्झौताले हाम्रो देशलाई एउटा रणभूमि, युद्धभूमिको रूपमा वर्णित गर्न खोजेको छ। आज भारत र चीनको युद्ध भइरहेको अवस्था छ। हुन सक्छ यदि हाम्रा देशका नेतृत्वहरूले सही तरिकाले कोरोनाको व्यवस्थापन र एमसीलाई पारित गरेनन् भने, व्यवस्थापन गर्न सकेनन् भने यहाँ एउटा नेपालबाट नै तेस्रो युद्ध हुने सङ्केत छ। आज हामी अदृश्य शक्तिसँग लडिरहेका छौँ। आज कोरोनाको एउटा भयावहलाई छोडेर बरु हामी देश बेच्न दिँदैनौँ, कोरोनाले बरु मर्न तयार छौँ, हामीले देश बेच्न दिँदैनौँ भनेर हामी यहाँ उपस्थित भएका छौँ। आज एमसीसीले देशलाई कतिसम्म घाटा गर्छ भन्दा अमेरिकी सेनाको यहाँ उपस्थिति हुन्छ। हाम्रो युरेनियमका पहाडहरू, खनिज पदार्थहरू र जडीबुटी लगायत हाम्रा सामरिक महत्त्वका चिजहरू अमेरिकाले लिएर जान्छ र सारा दोहन गर्छ। जसरी तपाईँको इराकमा सद्दाम हुसेनलाई जैविक हतियारको रूपमा छ भनेर बहुराष्ट्रिय सेना लगाएर युद्ध गर्यो र कुवेतबाट अमेरिकाको क्रीडास्थल रहेको कुवेतबाट उसले 200 वर्षको लागि पाइप बिछाएर तेलको भण्डारण गरेको अवस्था छ। त्यसै गरी हामी भोलि बिहान यो संविधानभन्दा माथि, यहाँको सुरक्षा अधिकारीभन्दा माथि, कानुनभन्दा माथि अब सम्पूर्ण कुराहरू यदि अमेरिकी फौजी आएर यदि कुनै नेपाली नागरिकलाई मार्छ भने उसको अनुसन्धान तहकिकात नेपालको संविधान र कानुनले गर्न
नमिल्ने यस्तो घातक यस्तो राष्ट्रवेत्ती नेपाललाई वान अफ द स्टेट अफ अमेरिकाको रूपमा स्थापित गर्न चाहने यहाँका देशका नेतृत्वले यो अन्न खाएका छन् या घाँस खाएका छन्, बुद्धि छैन, विवेक छैन, सामर्थ्य छैन, जनआवाजलाई बुझ्न सकेका छैनन्। अगर यो एमसीसी यो देशमा लागू भयो भने लागू त भएकै अवस्था हो। तपाईँको पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाले कम्मर कसेर तत्कालीन तपाईँको त्यो अर्थमन्त्री यो ज्ञानबहादुर कार्कीलाई हस्ताक्षर गरेर यो एमसीसी लागू भएकै अवस्था हो। अहिले के भयो भन्दा चीनलाई विखण्डित गर्नको लागि नेपाल आमाको काबुमा छातीमा फुट फलाउनको लागि अमेरिकी साम्राज्यवादलाई यो देशमा स्थापित गर्नको लागि यहाँका देशका गद्दार राष्ट्रिय नेतृत्वहरूले देशलाई बेच्ने मुद्दामा लुकेर जनतालाई बन्धक बनाएर कालो कोठामा बन्धक बनाएर यसरी एमसीसी पास गर्न अगाडि बढेका छन्। यो देशको लागि घातक छ कि नेपाली नागरिकता लिएर नेपाली नागरिक भएर विदेशीको विरुद्धमा नेपालको नुन खाएर विदेशीको चाहिँ भजन गाउँछ भने त्यो देशको नेतृत्व कदापि स्वीकार छैन। उसलाई हामीले नेतृत्वको रूपमा स्वीकार कुनै पनि हालतमा गर्दैनौँ। आज तपाईँले हेर्नुभएको छ कोरोनाको महामारीमा आज चाहिँ मैले हेरेको थिएँ अस्ति एउटा हाम्रो सुरक्षाकर्मीलाई बिहानको खाजामा एउटा चाउचाउ र पानी खाएर हामीले ड्युटी गरेका छौँ भन्ने कुराहरू आएको अवस्था छ। आज 24 घण्टा यो चाहिँ यो कोरोनाको भयावहमा रहेको अवस्थामा के भन्दाखेरि हामीले देशलाई बचाउनका लागि हामी एउटा जाति धर्म संस्कृति एमाले काङ्ग्रेस माओवादी राजावादी होइन सम्पूर्ण नेपालवादी भएर यो देशलाई बचाउनको लागि लिपुले कालापानी लिम्पियाधुरालाई विधिवत नेपाली भूभागमा नक्सा मात्रै पास गरेर हुँदैन, विधिवत रूपमा ल्याउनको लागि पनि यही मञ्चबाट यहाँका नेतृत्वहरूलाई सबक खबरदारी र सुझाव दिन चाहन्छौँ। राष्ट्रिय सवालमा देशको मुद्दामा यहाँ मेरो तेरो यो संकीर्ण भाषा प्रयोग नगरौँ। यहाँ जति उपस्थित भएका छौँ राष्ट्रको लागि यो देशलाई बचाउनको लागि आज हाम्रो चाहिँ सञ्चारकर्मीहरूले अहोरात्र कोरोनाको चाहिँ बाट पनि के भन्दा संक्रमणलाई च्यालेन्ज दिएर ज्यानको बाजी लगाएर राष्ट्र बचाउने मुद्दामा सम्पूर्ण उपस्थित हुनुभएका व्यक्तित्वहरूले यसलाई निरन्तरता दिएर दूर दराजबाट बस्ती बस्तीबाट यो राष्ट्रिय मुद्दामा देश नेपाल आमालाई बचाउने सवालमा कटिबद्ध भएर ज्यानको बाजी ज्यान दिन परे पनि मर्न परे पनि धरतीको टिको लाएर अगाडि बढाउँ। सत्य सम्भव छ, असम्भव छैन। इम्पोसिबल इज नथिङ इन द वर्ल्ड। असम्भव भन्ने शब्द छैन। हामीले यसलाई बचाएर छोड्छौँ। हामी मर्न परे पनि बलिदान दिनु परे पनि शहादत प्राप्त गरे पनि एमसीसी कुनै पनि हालतमा पारित हुन 1 दिन नौ 2 दिन नौ 3 दिन नौ। युवाहरू माझमा अत्यन्तै चर्चित हुनुभएका हेमराज थापालाई हेमराज थापा विद्यार्थीको नेतृत्व गरेर आउनुभएको छ। हेमराज थापाजीलाई म जोड्न चाहन्छु। यस पछाडि तयार भएर बसिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हामीसँग वक्ताहरू अझै 2-4 जना हुनुभएको कारणले गर्दाखेरि पानी पनि पर्न लागेको छ। समयलाई एकदमै ख्याल गरेर हामीले सम्बोधन गरौँ। समय 5 देखि 10 मिनटभित्रमा पुर्याइदिनु हुनका लागि म हेमराजजीलाई अनुरोध गर्दछु। धन्यवाद सागरजी। अलिकति नारा लगाउँ र माहौललाई अलि चिसोलाई तातो बनाऊ। त्यसपछि एमसीसीका विरुद्धमा हामी विश्व भ्रमण गर्नेछौँ। आज एमसीसी खारेज कर, एमसीसी खारेज कर, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। गो ब्याक अमेरिका, गो ब्याक अमेरिका, गो ब्याक अमेरिका, गो ब्याक अमेरिका, गो ब्याक अमेरिका। एमसीसी खारेज कर, एमसीसी खारेज कर। र उपस्थित सम्पूर्ण आदरणीय जसले नेपाललाई माया गर्नुहुन्छ, जसले यो देशलाई माया गर्नुहुन्छ, जसले नेपालको सार्वभौम सत्तालाई माया गर्नुहुन्छ, जसले नेपालको भौगोलिक अखण्डतालाई माया गर्नुहुन्छ र जसले स्वाधीन नेपाललाई माया गर्नुहुन्छ। चिसो मौसम पानी झिपझिपे परिरहँदा नजिकैको सिंहदरबारलाई माइतीघर मण्डलाबाट उभिएर एकचोटि सिंहदरबार र बालुवाटारभित्र बस्ने शासकहरूलाई आजको यो संसारको उन्नत लोकतन्त्र आफूलाई ठान्ने र यो संसारको सबैभन्दा शक्तिशाली राष्ट्रपति ठान्ने अमेरिकाका कुख्यात नस्लवादी तानाशाह डोनाल्ड ट्रम्पलाई बङ्कर भित्र लुकेको ताजा खबर तपाईको मिडिया मार्फत
मिडिया मार्फत बालुवा टारभित्र कुम्भकर्ण मौन सुतिरहेका मेरो देशका नव महाराजालाई सुनाइदिनु। महाराज, यदि तिमीले जनताको आवाज सुनेनौ भने, जनताका मतहरूलाई तिमीले बलात्कार गर्न खोज्यौ भने, जनताका सपनाहरूलाई तिमीले कुल्चिन खोज्यौ भने, मैले सुनेको छु म त गएको छैन, बालुवा टारभित्र बङ्कर छैन रे, तिमी लुक्ने ठाउँसम्म भेट्ने छैनौ महाराज। आन्दोलनको यस्तो आँधी बेरी सिर्जना गरिदिनेछौ, तिम्रा बालुवा टारभित्र प्रवेश गर्ने हरेक नाकाहरूलाई हामी बन्द गरिदिनेछौ। जनताले, नागरिकले तिम्रा दाना पानीलाई ठप्प राखिदिनेछन्। यदि तिमीले अमेरिकी साम्राज्यवादको अगाडि घुँडा टेकेर अमेरिकाले फालेको जुठो हड्डी खाएर तिम्रा श्रीमतीका फेरिने पेटीकोटहरू, कसैका श्रीमतीका एनजिओ र आइएनजिओमा आउने पैसाको नाममा यदि देशलाई कसैले गिरवी राख्न खोज्छ भने, कसैले देशलाई बेच्न खोज्छ भने, हामी टिकट काटेर तिमीहरूलाई अमेरिकातिर पठाइदिनेछौँ। याद गर्नु, कुनै बेला कर्णेल मोहम्मद गद्दाफी, कुनै बेला ओसामा बिन लादेन, कुनै बेला सद्दाम हुसैन तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्ल्यू बुशका हुस्की पार्टनर थिए, तत्कालीन अमेरिकी राष्ट्रपतिका डिस्को पार्टनर थिए। कालान्तरमा टोलावरा गोफाभित्र छिरेर पाकिस्तानको एकवटा भागभित्र घुसेर अमेरिकी सेनाले उनको कञ्चटमा बन्दुक तेर्स्याएर मारेका थिए। त्यो कुरा अहिले तिमीलाई $2-4 दिएर 2-4 ठाउँ राति राति दूतावासमा बोलाएर झडपाटी गराएर तिम्रा 2-4 जना कार्यकर्तालाई सेटल गर्ने नाममा इतिहासदेखि भर्जिन ल्यान्ड रहेको हाम्रा वीर पुर्खाहरूले भोग भोकै लडेर बसाएको यो मुलुकलाई कसैले अमेरिकी साम्राज्यवादको बुटमुनि कुल्चिन खोजाउँछ भने, याद गर्नु, तिम्रा बुटहरू र तिम्रा टाउकाहरू माइतीघर मण्डलाबाट काटिनेछन्। राम्रोसँग हामीलाई थाहा छ हामीले कसरी प्रतिकार गर्नुपर्छ। तिमीलाई प्रतिकार गर्न आउँदैन भने, तिमीलाई राष्ट्रवाद थाहा छैन भने, तिमीलाई राष्ट्रवाद के हो सिक्नु छ भने पाकिस्तानसँग सोध्नु, राष्ट्रवाद ल्याटिन अमेरिकी देशलाई सोध्नु। र हामी त्यो वीर नेपालीको सन्तान हो जसले इतिहासदेखि यो देश बचाउनका लागि आफ्नो जीवन आहुति दिएका थिए। आज माइतीघर मण्डलामा उभिएको तपाईँहरूले देख्नु भएको होला। यदि तिमी कान खोलेर तिमीसँग सुन्ने सामर्थ्य छैन भने, आँखा खोलेर हेर्ने सामर्थ्य छैन भने, हामी तिमीलाई हातमा नाङ्गो खुकुरी लिएर बालुवाटार सिंहदरबार र संसद भवनभित्र तिम्रा कानहरू सुनाउन र आँखाहरू खोलाउन आउनेछौ। त्यति बेला न तिमी भाग्ने ठाउँ भेट्नेछौ, न तिमी कहीँ कतै जाने ठाउँ भेट्नेछौ। हरेक नेपालको स्वाभिमानी नेपालीले, हरेक राष्ट्रभक्तिले, हरेक देशभक्तिले, हरेक नेपालको नागरिकले, स्वाधीन नेपाली युवाले एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरोध गरौँ। जसको निर्वाचन क्षेत्रको सांसदहरू यहाँ हुनुहुन्छ, जस हामी जुन निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्छौँ, त्यो निर्वाचन क्षेत्रको सांसदलाई प्रश्न गरौँ। त्यो निर्वाचन क्षेत्रको सांसदलाई हामी भनौँ, हामीले जुन हामीले तिमीलाई मत हालेका थियौ, यदि तिमीले संसदमा एमसीसी टेबुलेसन भयो र तिमीले एमसीसी को पक्षमा हातमाथि उठायौ भने, यिनै भोट हाल्ने हातहरूले तिम्रा एमसीसी को पक्षमा हात उठाउने हातहरूलाई संसद भवनभित्र बसेर चाहिँ काटिदिनेछौँ। हामी भोट हाल्नमा आइन्छौँ, भोट हाल्यौ, तिमीले हामीलाई ढाट्यौ, हामीले तिमीलाई जितायौ, ठुलो कुरा छैन। तिमीले करोडौँका गलैँचा फेर्यौ, तिमीले पिपीमा भ्रष्टाचार गर्यौ सयौ, तिमीले मार्क्समा भ्रष्टाचार गर्यौ सयौ, तिमीले लिपुलेख र काला पानी बेच्न खोज्यौ सयौ, तिमीले चाहिँ ओम्नी यति समूहलाई चाहिँ आफ्ना तपाईँका चाहिँ नजिकका भ्रष्टाचार गर्ने अखडा बनायौ सयौ। पछिल्लो 2 वर्षमा मात्रै 73 अरबभन्दा बढीका यिनीहरूले तपाईँको चाहिँ गाडी किनेका छन्। यिनीहरूले अरबौँका हेलिकप्टरहरू किने, हामीले त्यो पनि सयौँ। तर देशको चाहिँ तपाईँका चाहिने खानीहरू, देशका युरेनियमहरू देशलाई चाहिँ जबरजस्ती रूपमा सिरिया, लिबिया, इरान, इराक, अफगानिस्तान, सोमालिया, सुडान, डार्फा र कङ्गो जस्तो यदि कोही बनाउन खोज्छ भने, महाराज, यो तिमीहरूको बाबुहरूको देश होइन, यो तिमीहरूले विरासतमा पाएको देश पनि होइन। यो देश बनाउनका लागि हजारौँ मान्छेहरूले जीवन आहुति दिएका छन्। यो व्यवस्था ल्याउनका लागि, यो सिस्टम ल्याउनका लागि, जनताको अधिकार ल्याउनका लागि यहाँ थुप्रै मान्छेहरूले जीवन दिएका छन्। र जोड्नु
मैले तपाईहरुलाई हरेकचोटि भन्दै आएको छु अहिले सिंहदरबार र बालुवाटार भित्र कालो सिसा लगाएर एसी कुलरको हावा पानी खाँदै नेपालको राष्ट्रिय ढुकुटी र अर्थतन्त्रलाई लुट्दै गरेका विकास गर्ने सपना छोडिदिनु एमसीसी मार्फत नेपालमा विकास गर्छौं भन्ने सपना छोडिदिनु महाराज कति जेल छन् कम पर्न सक्छन् जेल बनाऊ युवाको आवाज दबाउन तिमीहरू कहिल्यै पनि सक्ने छैनौ आज यो टेलर हो अब फिल्म रिलिज हुने छ केही समयमा संसदमा टेबुलेसन गराएर मात्रै देखाउन कोले टेबुलेसनमा सही गर्दो रहेछ कोले संसदमा लिएको प्रस्तावमा सही साथ ठोक्दो रहेछ हरेक निर्वाचन क्षेत्रमा जुत्ता प्रहार गरिनेछ हरेक निर्वाचन क्षेत्रमा जुत्ताको माला हालिनेछ हरेक युवाहरू हातमा दापभित्र राखेका खुकुरी ल्याएर सिंहदरबार र संसद भवन बाहिर मानव साङ्लो बनाउनेछन् र संसद भवनभित्र एमसीसी टेबुलेसन गराउनेलाई हामी संसद भवनको गेटबाट बाहिर निस्किन दिने छैनौं यदि जोलाई भिख माग्नु छ जोलाई अमेरिकाको प्यारो बन्नु छ जोलाई राष्ट्रियतालाई बेच्नु छ जसलाई पैसा पुगेको छैन भ्रष्टाचारले नपुगेको पैसा हामी 10 रुपैयाँ उठाएर 100 रुपैयाँ उठाएर तिमीहरूलाई पाल्न तयार छौं तर यो देश बेच्न दिने पक्षमा छैनौं अमेरिका प्यारो छ भन्नेलाई तपाईको चाहिँ डोनाल्ड ट्रम्पको नजिकको साथी बन्न खोज्नेलाई नरेन्द्र मोदीको नजिकको साथी बन्न खोज्नेलाई उनले देशलाई गद्दारी नगरेर भनुन् मलाई नेपाल प्यारो छैन भनुन् मलाई अमेरिका राम्रो लाग्छ भनुन् प्लेन भाडा छैन भने अमेरिकामा खाने बस्ने बन्दोबस्त सहित प्लेन भाडा उठाएर हामी अमेरिका पठाइदिन्छौं र अमेरिकामा गएर म त यो संसारको सबैभन्दा ठुलो मान्ने हुँ प्लिज गिभ मी $1 भनेर न्युयोर्कको सडकको किनारामा बसेर माग्नु तर प्राकृतिक स्रोत साधनले धनी भएको देश बुद्ध जन्मिएको देश सगरमाथा भएको देश अनि हाम्रो वीर इतिहास भएको देश हजारौं नदी नालाहरू भएको देश र पौरखी नेपालीहरू भएको देश आज संसारका ठुलठुला राष्ट्रमा पुगेर हाम्रा देशका युवाहरूले पौरख गरिरहेका छौं हामी पौरख गर्न तयार छौं हामी हाम्रा जलविद्युतहरू आफै बनाउन तयार छौं सक्षम छौं हामी हाम्रा रोडहरू आफै बनाउन सक्षम छौं तर देश बनाउने नाममा देश बेच्न कोही खोज्छ भने प्लेन भाडा काटेर अमेरिकातिर पठाइनेछ त्यतिले पनि मानेन भने यही माइतीघर मण्डलामा ल्याएर यी भ्रष्ट र देशद्रोहीहरूका टाउकाका फुटबल खेलिनेछन् यो कुरा बालुवाटार भित्र बसेर शीतल निवास भित्र बसेर काठमाडौँका ठुलठुला एम्बेसडरहरू दूतावासहरू भित्र गएर राति हुस्की खाने देश बेचुवाहरूलाई सुनाइदिनु युवा शक्ति जिन्दाबाद युवा शक्ति जिन्दाबाद एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन भ्रष्ट नेता चाहिँदैनन् भ्रष्ट नेता चाहिँदैनन् देशद्रोही मुर्दाबाद देशद्रोही मुर्दाबाद भ्रष्ट बेचुवा मुर्दाबाद स्वाभिमानी नेपाली जिन्दाबाद स्वाभिमानी नेपाली जिन्दाबाद आदरणीय महानुभावहरू आज यो माइक पनि कस्तो एकदम कमजोर भए जस्तो लाग्यो मौसम पनि अलि खराब छ अलि सशक्त माइकिङको व्यवस्था गर्नु पर्यो किनभने यो आवाज अमेरिकी महामहिम राष्ट्रपति डोनाल्ड ट्रम्पको कानमा पनि पुग्नु जरुरी छ स्वाभिमानी नेपालीहरू जसरी जर्ज फ्लाइटको हत्यापछि तपाईका एकपछि अर्का विवादित ट्विटले अमेरिकालाई द्वन्द्वको भड्कालोमा जाग्ने कोसिस गरिरहेको छ नेपालमा त्यस्ता नागरिकहरू छैनन् नेपालीहरू भनेको आफ्ना नीतिगत मान्यताहरूलाई कतिपय स्थितिमा थाती राखेर आमाको निम्ति नेपाल जननीको निम्ति नेपालको राष्ट्रिय सुरक्षाको निम्ति नेपालको अस्मिताको निम्ति नेपालको स्वतन्त्रताको निम्ति एकजुट भएर हात मिलाएर स्वतन्त्रताको लागि नेपालको राष्ट्रिय स्वाभिमानको लागि नेपालको नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीको लागि जुरुक्कै उठ्न सक्छन् भन्ने यो आवाज व्हाइट हाउससम्म पुग्न जरुरी छ साथीहरू सबैभन्दा ठुलो कुरो देश नेसन फर्स्ट भनिरहेका छौँ हामीले समय धेरै छैन धेरै व्याख्यात्मक कुराहरू गर्ने यहाँ म्यान्डेट पनि छैन हामी विभिन्न विचारका मान्छेहरू होला प्रतिस्पर्धा गरौँला एक अर्कालाई एक आपसमा कतिको सासै पनि गरौँला कोही बात छैन
तर हामी यो मुलुकको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वतन्त्रता, हाम्रो राष्ट्रिय सार्वभौमसत्ताप्रति अटल सगरमाथा जस्तै दृढ सङ्कल्पित भएर 60 साल जस्तै अगाडि बढ्छौँ। जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदरल्यान्ड आर ग्रेटर देन हेभन। हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताका आधारमा म तपाईँलाई भन्न चाहन्छु, हामीले अहिले यो देशको राष्ट्रिय अस्मिता, राष्ट्रिय स्वतन्त्रतामाथि जुन कालो बादल मड्राइरहेको छ, संयोग आज कालो बादलै मड्राइरहेको छ, हामी स्वतन्त्रताको महान ध्वजा फहराउनको निम्ति चन्द्र सूर्य अंकित यो महान राष्ट्रिय झण्डाको इज्जतको निम्ति, यसको गरिमाको रक्षाको निम्ति हाम्रा वीर बहादुर पुर्खाहरूले रगतदान गर्नुभएको छ। यो महान इतिहास जोगाउनको निम्ति दृढ सङ्कल्पित भएर मन वचन कर्मले, मनसा वाचा कर्मणा हामी सबै देशभक्त नेपाली, वी आर अल नेपाली पिपुलको मूल्य र मान्यता अनुसार यहाँ खडा भएका छौँ। साथीहरू, मलाई आशा छ जुझारु साथी हेमराजजीले अब उहाँ जुन सङ्गठनमा आबद्ध हुनुहुन्छ, मैले सूचना पाए अनुसार पक्कै पनि त्यही हो। उहाँ डाक्टर बाबुराम भट्टराई, सरिता गिरी, महन्त ठाकुर, राजेन्द्र महतोले नेतृत्व गरेको समाजवादी विद्यार्थी सङ्गठनमा हुनुहुन्छ। हेमराजजी, एकचोटि अब तपाईँले यो बहुराष्ट्रिय राज्य डाक्टर बाबुराम भट्टराईले भन्दै आउनु भएको छ, त्यसलाई ठाडै खारेज गर्ने अपिल गरिदिनुहोस्। सरिता गिरीले, जब सरिता गिरीले उत्तेजना फैलाउने कुरा नगरौँ। हामी नेपालको राष्ट्रिय स्वतन्त्रताको ध्वजा तिमी राष्ट्रवादी होइन, विवाद किन गरिरहेको भने कसैले कसैको नाम लिन पाउँछ कि बाबुराम भट्टराई नाम लिन नपाउने एउटा समाज बाबुराम भट्टराई होइन, यहाँ कसैको व्यक्ति एक बाबुराम भट्टराईको पनि विरोध गर्दा किन आपत्ति भयो त? बाबुराम भट्टराईको नाम सुन्ने बित्तिकै हामीले हेरिरहेको छौँ, उहाँबाट यिनीहरू चाहिँ झन्झेर आएर हो नि त, हामीले हेरिरहेको छौँ। म बाबुराम भट्टराईको पक्षधर होइन, तर बाबुराम भट्टराईले बहुराष्ट्रको कुरा गरिराख्दाखेरि त्यो कुरा निकाल्नु पर्यो। हामीले बोल्छौँ, तर बाबुराम भट्टराईको पक्षमा बोल्न तिमीलाई किन? तपाईँलाई डिबेट मेरो मामा हो, म उसको के हुनु? डिबेट गर्ने ठाउँमा चुप लाग्नु हेमराज थापाको नाम लाने छोड्नु, मै सम्हालिरहेको छु, किन गर्नु तपाईँ? मेरो नाम लिनु भएन नि त भने उसले क्या, उसले मेरो नाम किन मेन्सन गर्यो? मैले पुणे गौतम मुर्दाबाद भने भनिन नि, उनीहरूले आफ्नो तरिकाले बोल्ने हो। अनि उसले मेरो नाम लिने हो त भाषण गर्दाखेरि म को? उसले आफ्नो केपी ओलीलाई भन्न नसक्ने देशद्रोही चाहिँ सिमाना बेच्ने चाहिँ केपी ओली
होइन देशको प्रधानमन्त्री अनि मेरो हेमराज थापा यो अलाना फलाना ढिसेना भनेर बोलेर हुन्छ मैले मेरो स्पिच गरिसकेपछि मैले अरूको नाम भने अहिलेको उद्देश्य एमसीसी विरोधमा जाउन अब मेरो नाम होइन नि त डाक्टर साहब मेरो नाम किन मेन्सन गर्नु पर्यो भने कुराहरू हामी सहनु पनि पर्छ पार्टीको मान्छे हुनु भएन के पार्टीको मान्छे हुनु भएन हेमराज थापा अलानो फलानो रे सबैलाई दुनियाँलाई थाहा छ नि पार्टीको लागि तपाईँ छोड्दिन सुन्नु तपाईँहरूले पनि यो हामी विभाजित मुसलमानी होइन हामी नेपाली जनता हो हामीलाई चाहिँ हामीलाई चित्त दुख्छ किनभने पुण्य गौतमजीको पछि पोषण हामीले गरेका होइनौँ तर यति भन्दै गर्दाखेरि हामी ठिक भनेका छैनौँ म भन्न चाहन्छु पुण्य गौतमजीलाई म पनि के भन्न चाहन्छु उहाँले गरेको युवाहरूको भावना कदर हुनुपर्छ कुनै व्यक्तिगत नाम लिँदैमा कोही कसैको पक्षपोषण गरेर आउन पाइँदैन युवाहरूको भावनाको कदर गर्नुपर्छ म नगेन्द्रसँगै छु उसको विचारसँग छ तर म विवाद नलिउ भन्ने पक्षको मान्छे हो तसर्थ मिडिया कर्मीहरूले यसलाई मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक बुदाहरू एमेन्डमेन्ट होस् यसमा भएका घातक बुदाहरू खास गरी यो प्रपर्टी राइट इन्टेलेक्चुअल राइट नेपालको हुनुपर्छ नेपालको राष्ट्रिय अस्मिता विरुद्ध जानु हुँदैन 374 वर्ग किलोमिटर भूगोल जसलाई समेटेर अहिले महान नक्सा जारी गरिएको छ यो नक्सा जारी गर्ने यो महान देशभक्त समाजवादी सरकारले एउटा अर्को निर्णय गरोस् कि हामीले यो राष्ट्रिय स्वाधीनताको पक्षमा हाम्रो स्वतन्त्रताको पक्षमा हाम्रो महान इतिहास र भूगोल जोगाउनको निम्ति हामीले साथीहरू म भन्न चाहन्छु हामीले फेरि एकचोटि निर्णय लिनु छ मलाई आशा छ मलाई विश्वास छ मिलेनियम च्यालेन्ज कर्पोरेसनका यी बुदाहरू सहित कमा फुल स्टप चेन्ज नहुने गरी जसरी यो जस्ताको तस्तै पारित गर्नुपर्छ भनेर अमेरिकीहरू लबिङ गरिरहेका छन् त्यसरी पारित हुँदैन हामी विश्वास दिलाउन चाहन्छौँ म पुण्य गौतमले अब धेरै समय छैन प्रश्न भइसक्यो साथीहरू हामी यस्ता दलालहरूलाई हामी अब देशबाट मात्र होइन घरबाट चाहे जोसुकै होस् मेरो बाउले होस् यो देशको विरुद्धमा बोल्छ भने मेरो बाउलाई नै यो देशबाट लगाटे चेतावनी दिन चाहन्छु मेरो आमाले होस् अहिले एउटा तपाईँलाई पीडा गर्न चाहन्छु कुनै सङ्गठनमा आबद्ध हुनुहुन्छ जस्तै तपाईँको नाम तोकेर कसैले यहाँनिर नराम्रो बोल्दा त्यो राम्रो हो कि होइन भन्नुहोस् नाम तोकेर किन मेरो तपाईँको नाम तोकेर होइन सर एकैछिन तपाईँ एग्रेसिभ नभइकन बोलिदिनुहोस् के गर्नु तपाईँको नाम तोकेर कसैले यहाँनिर नराम्रो भन्दाखेरि तपाईँ यसमा के गर्नुहुन्छ भन्नु म त मेरो गल्ती छ नि म स्वीकार्नु पर्छ नगेन्द्र देउताले यति गल्ती गरेछ भने सुन्नुहोस् म भन्नु चाहन्छु नगेन्द्र देउताले यति गल्ती कसैले गरेको छ भने म स्वीकार्न चाहन्छु ल पुण्य गौतमले तपाईँको नाम लिएर तपाईँ राजावादीको कट्टर राजावादी हो राजाको खाएर आयो यहाँ आएर जे पाए त्यही बोलिरहेछ भने के हुन्छ राजाको खाएको छैन तर राजा गुन्गान अहिले तपाईँ तात्नुहुन्छ कि तपाईँले रिस उठ्छ कि उठ्छ कि उठ्दैन कसैले भने सुन्नु तपाईँ हेर्नु हो कि होइन क्लियर कुरा रिस उठ्छ कि उठ्दैन उठ्दैन मलाई म राजाको मान्छे हो अहिले पनि बोल्छु म राजाको मान्छे हो तर राजाको कुनै किसिमको पैसा म राष्ट्रताको समर्थक हो अहिले पनि यो देशमा राष्ट्रता चाहिन्छ भनेर पर्यो भने खण्डमा म यो देशको लागि लडाइँको निमित्त म राष्ट्रताको निमित्त हमेसा तयार छु तपाईहरु यहाँ आन्दोलन गर्ने एमसीसीको विरुद्धमा हो कि यहाँ कसैलाई होच्याउने कसमा आउनु भयो हामी एमसीसीको विरुद्धमा होइन एमसीसीको विरुद्धमा हो भने चाहिँ तपाईहरु सुन्नुहोस् है भाइ केही कुरोमा संयमता चाहिन्छ यहाँ संयमता गुमायो ती भाइले मेरो माया सद्भाव उनीहरूलाई पनि छ यसलाई पनि छ हामी समग्रमा राष्ट्रिय झन्डा मुनि एउटै छाता मुनि उभिएर संयुक्त आन्दोलनको तयारीमा छौँ त्यसर्थ यस्ता खालको बुलन्द आवाजहरूलाई संयमता मलाई लाग्छ भर्खर चाहिँ हेमराज भाइले गुमाएकी जस्तो लाग्यो पुण्यजीलाई हामीले चान्स दिएको छौँ भने तिमी सुन न म यहाँ बसेर हेरेको छु तिमीले मात्रै तिमी यो देशको तिमी
यहाँ सुन्नुहोस् कसै व्यक्तिले आक्षेप लगाउने हो कि यहाँ तपाईँहरू संयुक्त रूपमा एमसीसीको विरुद्धमा हो के विषयमा उसले आक्षेप लगाउँछ मैले त्यो बनाउँदैन कसैले गल्ती गरेर चाहिँ बोल्न नपर्ने भन्ने हो होइन बोल्न पाउनु मैले अहिले भर्खर बोल्दाखेरि म पुण्य गौतम दिदीलाई नि प्रचार गर्छु बोल्न पाइन्छ ल बोल्न केही स्वतन्त्रता छ तपाईँहरूले बोल्नु वाक स्वतन्त्रता हो बोल्न पाउनुहुन्छ तपाईँहरू यहाँ आन्दोलन अरू केही होइन अस्ति दिनको घटनाबाट आजको घटना हामीले देख्न सक्छौँ हेमराजले अस्ति दिनको चाहिँ जसरी चाहिँ यहाँ एमसीसीको विरोध गर्न आइराख्दाखेरि भारत सरकारको चाहिँ यहाँ गाँजा खाने कुरा लिएर चाहिँ आयो नि त्यहाँ आइसकेपछि पो आज हेमराजले आज त्यसको बदला तपाईँले लिनु भयो गाँजा खायो भनेको उसको बदला लिनु भयो उसले बदला लिन आइरहेछ हामीसँग होइन बदला तपाईँहरूले त्यसैले पुण्यलाई उस्काउनु भयो है तपाईँहरूले होइन क्लिक गरौँ न क्लिक गरौँ के भयो भाइकै उता छ मेरो होइन हामी त सत्य बुझ्न चाहन्छौँ तपाईँ मिडिया होइन तपाईलाई म मिडिया स्वीकार गर्दिन तपाईँ मैले हेरिरहेको छु तपाईको मिडिया हेमराजको पक्षपोषण हेमराज थापा कुनै पार्टीको विद्यार्थी सङ्गठनको केन्द्रीय सचिव हो यो हामीलाई थाहा छ आज ऊ बाबुराम भट्टराईको विद्यार्थी केन्द्रीय सचिव हुँदै गर्दा बाबुराम भट्टराईको विरोध गर्दा उसलाई स्वाभाविक होइन तर हामीले यसो भन्दै गर्दा म कुनै पार्टीको झोले कार्यकर्ता होइन म नागरिक हो म जनता हो उसलाई पनि म अनुरोध गर्न चाहन्छु पहिला तिमीले पार्टीको सदस्यता त्यागेर यो सडकमा आऊ म पुण्यजीलाई पनि म अनुरोध गर्छु तिमीले पनि पार्टीको सदस्यता त्यागेर यहाँ आऊ हामी तिमीलाई स्वागत गर्छौँ जति जनतालाई यो देशको माया हुन्छ ती पुण्य गौतम र हेमराज थापालाई त्यतिको माया हुँदैन तपाईँले यति कुरा नेता मात्रै सम्पूर्ण नेपाली मेरो नाम मेन्सन गर्नु भएन मैले पुण्य गौतम देशको लागि बोल्नु पर्यो के पुण्य गौतम देशभक्त हो टिप्पणी गर्ने मान्छे राष्ट्रहितको आन्दोलनमा आउँदा राष्ट्रको बारेमा बोलियो कोही मान्छेको बारेमा यसको बारेमा नबोलियो ए बुढे यहाँ उहाँलाई किन फुटेको प्रशासन सर पुलिसले किन हाल्यो मैले त्यसलाई बोलाउन पाउँदैनौँ हामी पुलिसले किन फुटेको पुलिसले किन हातले त्यसलाई बोलाइरहेको सरकारमा किन फुटेको उहाँलाई चाहिँ नियन्त्रणमा नलिने हेर्नु हामीले हेर्न देखिरहेको छौँ ऐनादेखि के भइरहेको छ घटना लगातार रूपमा प्रहरीले किन खोज्नु भएको यो शान्ति सुरक्षाको लागि आएको नि मान्छे खान आएको तपाईँहरू किन कुट्नु प्रहरीले कुटेको छ यहाँ चाहिँ हातपात भएको छ मात्रामा मैले यहाँलाई देखाइरहेको छु यहाँहरूले यो भिडियो हाम्रो जय किसान बस्नेतको मोबाइल टिभी नेपाली रियाक्सन अनलाइन पाना तुर्जिना इन्टरटेनमेन्ट लगायत धेरै च्यानलहरूमा देख्न सक्नुहुन्छ र मैले यहाँलाई अहिले अपडेट दिइरहेको छु यहाँ केही हातपात पनि भएको कसरी ठेकेको छ हिरो बन्ने प्लाटफर्म कुनै पार्टीको हिरो बन्ने प्लाटफर्म हामी राष्ट्रको लागि आएको छ भनेको छ नि एउटा व्यक्तिको तपाईले गलत मान्छेलाई उठाउनु गर्ने हो गल्ती कसको जस्तो लाग्छ गल्ती होइन म पटक भन्छु हामी पनि गर्छौँ नि गाली त कसैलाई गाली गर्यो भने मेरो म कसैको पक्ष लिएर आएको होइन म कुनै पनि राजनीतिक दलको एजेन्डा बोकेर आएको होइन यहाँ म नेपालवाद बोकेर आएको हो यहाँ मलाई यो
नेताको लागि आएको होइन नि त। हस् हस् थ्याङ्क यू। नेपाल कम्युनिस्ट पार्टीलाई शान्ति नसोध्नु। हामी लोकतन्त्र गणतन्त्रवादी होइन, हामी लोकतन्त्र गणतन्त्र पक्षधर मान्छे। होइन प्रहरी इन्चार्जको हुनुहुन्छ, हामीलाई हात हाल्ने किन तपाईँ? मानिसलाई शान्ति सुरक्षाको लागि देशवी साहब प्रश्न अपेक्षा हुन्छ, किन हात हाल्नु भएको हेमराजीलाई? हाने छ तपाईँहरूको सम्म म चिन्छु छैन। तपाईँको एकजनाले हात हाल्नुभयो, लट्ठीले कुट्नुभयो। तपाईँहरू हामीलाई कुट्न आउनुभएको कि शान्ति सुरक्षाको लागि आउनुभएको? एकजना प्रहरी साथीले हेमराजीको हातमा हाल्नुभयो। हामीले भनेको तपाईँहरूसँग हेमराजीलाई किन कुटेको भन्ने उहाँले होइन, हेमराजीलाई हामी रोक्छौँ। पुण्यजी तपाईँ को म चिन्दिनँ होइन, मैले हात हाल्ने किन आएको? को कसले हात हाल्यो? यहाँ किन आएको होइन? प्रहरीले किन कुट्नु? यो स्वतन्त्र गरेको आन्दोलन हो कि नसुन्नु न त्यस्तो के लाग्छ लेलिनजी? कसो गल्ती जस्तो लाग्छ तपाईँलाई? तपाईँले ऐनदेखि हेरिरहनु भएको छ नि होइन? यस्तो क्या, अब मान्छे एउटा इस्युमा चाहिँ छलफल भइरहेछ, गरिरहेछ, अब भाड्न आउँछन्, त्यसमा प्रहरीले हस्तक्षेप गरिहाल्छ नि, झगडा हुन त दिँदैन नि। अब आएर पत्रकार भन्दै यस्तो कुरा चाहिँ गर्नु भएन नि त। त्यति हो। कसरी के भइरहेको थियो, कसरी झगडा भयो, के भयो, सबै अपडेट भइरहेछ। यहाँ चाहिँ 18 मिनट भयो भिडियो करिब मैले यहाँले देखाइरहेको छु सुरुदेखि अहिलेसम्म। प्रहरीहरू यहाँ अहिले आफ्नो पोजिसन लिइसक्नु भएको छ। राष्ट्रघाती मुद्दाहरूबारे सुसूचित गराउने अभियान हो यो। कसैको पनि नेपाल जनता फैलाउने अभियान कसैले दिएको छैन। यो एकदम राम्रो कुरा हो। हामीले देखिराखेका छौँ बाबुराम भट्टराईले 17,000 जुन मान्छे मार्यो, भारतीय रसँग मिलेर नेपालीहरूलाई अनाहकमा सुरक्षाकर्मीदेखि लिएर सर्वसाधारण जनताहरू 17,000 मारियो। त्यसकारणले अहिले पनि तपाईँको नयाँ नक्सा जारी हुन लाग्दा त्यसको विरोध केही पार्टीका मान्छेले गरिरहेछ भने तिनीहरूलाई कसरी हामीले राम्रो भन्ने? त्यसकारणले उहाँ एउटा हेमराजी चाहिँ यो त्यो पार्टीकै मान्छे भएको हुनाले सम्झाएर बुझाएर ल्याउनुहोस् तपाईँका मान्छेलाई नि हाम्रो यो ट्र्याकमा भनेर पो भन्न खोजेको छु त। तर यहाँ के भन्छ हुन्दुगा गर्नको लागि उहाँलाई भनेको होइन। त्यसकारणले म के भन्छु भने प्रेसको साथीहरू फेरि फर्किसक्नु भएको छ। हामी त भोलि 1 बजे यो कार्यक्रमको निरन्तरता छ। कृपया आज हाम्रो कार्यक्रम टुङ्गिसक्यो, विवादलाई हामी मिलाउँछौँ, हामी संयमतापूर्वक जान्छौँ। होइन, अब कसरी मिसअन्डरस्ट्यान्डिङ भयो। अब मित्रले अलिकति दमदार जोरदार भाषण गर्नुभयो। मैले चाहिँ के भनेको भने उहाँ समाजवादी विद्यार्थी सङ्गठनमा हुनुहुन्छ, सचिवको हैसियतले बोल्नु भएको छ। त्यसकारण अलिकति ल ठिक छ सर, अलिक समय सानो ठिक छ, छोटो गरौँ न, छोटो गरेर टुङ्गाउँछ नि। ल ठिक छ, ल यतै यहाँ माथि बस्नु। ल भयो यस्तो हो साथी हो, यसमा कुनै दङ्गा फसाद गर्नु छैन। अब यस्तो टाउको काटेर फुटबल खेल्नुपर्छ भन्ने उत्तेजित अभिव्यक्ति नदिउँ है भन्ने मेरो एउटा मान्यता हो। दोस्रो कुरो के भने त्यो पार्टीमा उहाँ हुनुहुन्छ, उहाँले फेसबुक लाइभ गर्नुभएको छ, स्वीकार गर्नुभएको छ। उहाँ
डाक्टर बाबुराम भट्टराई, महन्त ठाकुर, राजेन्द्र महतो, सरिता गिरी जसले बहुराष्ट्रिय राज्यको कुरा गर्छ, जसले नेपालको सार्वभौमसत्ता समाप्त पार्नुपर्छ, यो मधेसलाई एउटा देश बनाउनुपर्छ भन्छ, जसले नेपालले महान नक्सा जारी गर्नु गल्ती गर्यो, भारतको दास हनुमान दास लम्पटसार दास बन्नुपर्छ भनेर वकालत गर्छ, त्यो पार्टीको खुदै कार्यकर्ता पनि होइन, कुनै चौबन्दी सदस्य होइन, महत्त्वपूर्ण ओहदामा हुनुहुन्छ। त्यो भनेको त्यो विद्यार्थी सङ्गठनको सचिव हुनुहुन्छ। अब मैले भन्न खोजेको कुरा के भने त्यहाँ दङ्गा फसाद गर्ने कोसिस गरियो, हुलदुङ्गा गरियो, धैर्यतापूर्वक सुन्नु पर्थ्यो के। जुझारु साथी हेमराज थापाजी, तपाईँ डाक्टर बाबुराम भट्टराई, सरिता गिरी, महन्त ठाकुर, राजेन्द्र महतोले नेतृत्व गरेको विद्यार्थी सङ्गठनमा हुनुहुन्छ, जसले राष्ट्र टुक्राउने कुरा गरिरहेको छ, जसले महान नक्सा मान्दैन, जसले एमसिसी पास गर्नको लागि हातमा झाप 12 हाते पटुकै कसरी कन्दनी कसरी राखेको छ, त्यो सङ्गठनको पनि त्यसको मूल नीतिको पनि विरोध गरिदिनुहोस् न तपाईँले। मेरो पार्टीले, उहाँले मेरो पार्टी अहिले जनता समाजवादी पार्टी हो, त्यसले गरेका गलत क्रियाकलापको पनि भण्डाफोर गर्छु भनिदिनुहोस्। म अलिकति तपाईँलाई सम्झाइदिन्छु है। हिजो उहाँले मसँगको अन्तर्वार्तामा के भन्नुभएको छ भने मैले यही प्रश्न गरेको थिएँ उहाँलाई, यदि बाबुराम भट्टराईले एमसिसी पास गर्न संसदमा मतदान गरे भने के गर्नुहुन्छ भन्दा 1 नम्बरमा जुत्ता हान्ने मान्छे मै हुन्छु भनेर भन्नुभएको थियो उहाँले। त्यो त उहाँलाई धन्यवाद दिनुपर्छ, तर केपीओलीले जुत्ता हान्नुहुन्छ कि तपाईँ? किन हान्छु म? किनभने मैले त विश्वास गरेको छु सम्माननीय प्रधानमन्त्रीज्यू जसले 374 वर्ग किलोमिटर भूगोल जो लुटिएको छ त्यसलाई समेटेर महान नक्सा जारी गर्नुभएको छ, र उहाँले मलाई विश्वास आशा भरोसा छ यो घातक मुद्दा नहटाइकन यसलाई एमेन्डमेन्ट नगरिकन यो मिलेनियम च्यालेन्ज कर्पोरेसन टेबलै गर्नु। तपाईँको विश्वास चाहिँ सर्वेसर्वा होइन नि, प्रधानमन्त्रीले त्यत्रो भन्नुभएको के प्रधानमन्त्रीले ढाक्नु भयो हामीलाई? लोकतन्त्रमा ट्रस्ट लेभल हुनुपर्छ, विश्वास हुनुपर्छ। हामी त के कुरा विश्वास गर्छौँ भने प्रधानमन्त्रीले संसदमा बोलेको कुरालाई विश्वास गर्छौँ। उहाँले मजाले पास गरिन्छ, मजाले विकास गरिन्छ भन्नुभएको छ। अनि अस्तिको सचिवालय बैठक पनि त तपाईँलाई थाहा छ, सचिवालयको बैठकमा के भनिएको छ? कार्यान्वयन हुन्छ र त्यो किन हुँदैन? कम्युनिस्ट पार्टी तपाईँ के एमसिसी पास गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ? होइन। त्यसकारण तपाईँहरू पनि आशा भरोसा विश्वास गर्नुहोस्, नेकपाको सचिवालयको निर्णयलाई सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमिटीले पनि सम्मान गर्नुहुन्छ, र म तपाईँसँग म कुनै ढुङ्गाको अक्षर बोलिरहेको छैन, होटिट्याउने आकाश थाम्बे जस्तो थाम्दिनँ, तर जुनियर जर्ज डब्ल्यू बुशले इन्ट्रोड्युसिङ गरेको यो मिलेनियम च्यालेन्ज कर्पोरेसन जसलाई एमसिएले होल्ड गर्छ, त्यसका आपत्तिजनक मुद्दाहरूलाई बाइबल कुरान गीता जस्तो अथवा कमा फुल स्टप चेन्ज नगरिकन हुबहु पास गर्नुपर्छ भन्ने मान्यतालाई देशभक्त समाजवादी नेकपाले किन अर्थ स्वीकार गर्दैन? त्यसलाई टेबल यो हेमराज थापाहरूले आयोजना गरेको कार्यक्रममा तपाईँ घुसपेट गर्न आउनुभयो भन्ने उहाँले आरोप लगाउनु भएको छ। कस्तो घुसपेट? म तपाईँलाई भन्छु, म त उता बसेको थिएँ, सुन्नुहोस् उद्घोषक महोदयलाई, तपाईँले मलाई भन्नुभएको थियो पक्नुहोस् पुण्य गौतम बोल्दैन भनेर मैले भनेको, सृजना वाग्लेजी जानुभयो, पुण्य गौतमजी तपाईँ बोलिदिनुहोस् भन्नुभयो, आयोजक मित्रले भन्नुभयो, म त यहाँबाट मैले क्याप्चर गरिरहेको छु ती सबै भिडियो होइन, त्यसकारण तपाईँले क्याप्चर के गर्नु भएको छ भन्नु त? होइन मैले अर्कै कुरा रे, मैले यो प्रोग्राममा आज नबोलौँ है, म यसो हेर्न हजुर बोल्दिनँ भनेर मण्डलीको प्रोग्राममा जान्न म बोल्दिनँ भन्दा सृजना वाग्लेले आएर हजुरलाई यता ल्याइरहेको चाहिँ मैले। होइन, मैले के भनेको भने यहाँ अलिकति भिजान्ते सिजान्ते के शब्द प्रयोग गरियो, दोस्रो जनआन्दोलनले अस्वीकार गरेका तत्त्वहरू जसलाई यो बाघको छालामा स्यालको रजाइ गरिरहेका छन्, जसले हामीले ल्याएको लोकतन्त्रमाथि रजगज गरिरहेका छन्, उनीहरूले हामीलाई गाली गलौज गरेको ठाउँमा हामी जान तयार छैनौँ, किनभने म त मोही माग्ने ढुङ्ग्रो लुकाउने मान्छे होइन। हेमराजजी यदि महान हुनुहुन्छ भने खुलेआम उहाँले भन्नु पर्थ्यो, म त हेर्नुहोस् खुलेर कुरा गर्छु, उहाँलाई म अहिले पनि भन्छु, या त उहाँले के भन्नु पर्थ्यो भने बाबुराम भट्टराई, राजेन्द्र महतो, सरिता गिरी सबभन्दा खुङ्खार राष्ट्रघाती सबभन्दा ठुला देशद्रोहीहरूको पार्टीमा म रहेन भनेर घोषणा गरेको दिन दोसल्ला उडाउन पुण्य गौतम पुग्छ, होइन भने यो खालको अब बाहिर मानाचार, बाहिर लोकाचार, भित्र मानाचार जस्तो कुरा नगरौँ। उहाँको समृद्धि उन्नति प्रगतिको कामना गर्छु। उहाँ बडो महिषासुर शैलीमा एकदम दारा किटेर दुर्वासा जस्तो भएर पख्लस भनेर आउनुभयो। म वास्तवमा शालीनता अप्नाएर प्रजातान्त्रिक चरित्र अनुसार यो कस्तो उहाँले चाहेको सिस्टम हो, उहाँ त मसँग भिडन्त गर्ने मुडमा आउनुभयो, केही साथीहरू बिचमा आएर सम्झाइ बुझाइ गर्नुभयो, नत्र अप्रिय स्थिति आउँथ्यो। हेमराजजी तपाईँले मलाई ढुङ्गाले हान्नु भएको छ, कोही बात छैन, म तपाईँलाई पत्थरले होइन फुलले स्वागत गर्न चाहन्छु। तपाईँको उत्तरोत्तर भविष्य होस्, समृद्धि होस्, प्रगति होस्। तपाईँको बुद्धि बङ्गारा पलायो कि पलाएन उमेरको हिसाबले मलाई थाहा छैन, तर यो प्याम्पर्ड चाइल्डहुडवाला व्यवहार हो। आउनुहोस्, लोकतन्त्रका बाँकी ट्युसनहरू लिन बाँकी छ भने मसँग सिक्नुहोस्। थ्याङ्क यू।
जेब्रा यहाँ जेब्रा क्रसिङमा रोडमा यहाँ नबस्छ कि यता के उता बस्छ आउने एउटा आउने राम सर भोलि बोल्नु मेरै छ बाइक सर बाइक